नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। सर्वोच्चका असन्तुष्ट न्यायाधीशहरूद्वारा फुलकोट र इजलास बहिष्कार। प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने नेपाल बारको निष्कर्ष। बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिबारे अध्ययन गर्न सरकारद्वारा कार्यदल गठन। प्रतिवेदन पेश गर्न 3 दिनको समय सीमा। नेपालको स्वतन्त्रतालाई सम्मान गर्न भारतलाई माओवादी अध्यक्ष दाहालको आग्रह। सीमा समस्या संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड। अफ्रिकी मुलुक सुडानमा सैनिक कू। प्रधानमन्त्री सहित सरकारी अधिकारी र सरकार समर्थक दलका नेताहरू सेनाको नियन्त्रणमा। र एएफसी अन्डर 23 एसियन कप छनौटको पहिलो खेलमा नेपाल इरानसँग पराजित। दोस्रो खेलमा ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्ने। जनता समाचारमा अब पूरा समाचार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार बसेको बारको बैठकले प्रधान न्यायाधीशले आज बैठक बोलाउने भने पनि नबोलाएको र सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूले बैठक बहिष्कार गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रधान न्यायाधीश राणाले पदबाट निकास दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशका कारण जनताले न्याय पाउन नसकेको बताउनुभयो। उहाँले बारको आजको बैठकले न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले न्याय प्रशासन सम्हाल्न नसकेको निष्कर्ष निकाल्दै निकास दिनुपर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले कोही एक व्यक्तिको कारण न्यायपालिकालाई बन्दी बनाउन नमिल्ने तर्क पनि गर्नुभयो। जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न। उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकाले बन्दी राख्नु हुँदैन। अध्यक्ष श्रेष्ठले मंगलबार बिहान 11 बजे बस्ने बारको बैठकमा पदाधिकारीहरूको निष्कर्षबाट ठोस निर्णय लिने बताउनु भएको छ। सर्वोच्च अदालतमा देखिएको विवाद समाधानका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने कानुन व्यवसायीको माग छ। जबराले स्वैच्छिक रूपमा राजीनामा नगरे प्रतिनिधि सभाले महाअभियोग लगाउनु पर्ने कानुन व्यवसायीले बताएका छन्। सर्वोच्चमा उत्पन्न भएको विवाद समाधानका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन कानुन व्यवसायी र सर्वोच्च अदालतका न्यायाधीशहरूले आग्रह गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको फुलकोट र इजलास बहिष्कार गरेर सामूहिक छलफलमा जुटेका न्यायाधीशले मंगलबार प्रधान न्यायाधीश जबरालाई भेटेरै राजीनामा दिन आग्रह गर्ने भएका छन्। प्रधान न्यायाधीश जबराले नियमित जस्तै पेशी तोकी आफू बाहेकका न्यायाधीशको इजलास तोक्नु भएको थियो, तर अन्य न्यायाधीशले बेन्च नै गरे। प्रधान न्यायाधीश जबराले संवैधानिक निकायमा भागभण्डा लिने, नियुक्ति विरुद्धको रिटको सुनुवाई नहुने गरी पेशी तोक्ने र पछिल्लो पटक मन्त्री परिषदमा समेत मन्त्री नियुक्तिमा कोटा माग्ने जस्ता गम्भीर आरोपमा मुछिएपछि राजीनामा दिन कानुन व्यवसायीले अनुरोध गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पनि प्रधान न्यायाधीशको राजीनामा बाहेक अरू विकल्प नरहेको बताउनुहुन्छ। न्यायपालिकाको जुन इमेज हो यति धेरै विवादमा कहिले पनि आएको थिएन। न्यायपालिकाको इमेज यति धेरै ध्वस्त कहिले पनि भएको थिएन। इट्स द फर्स्ट टाइम इन द जुडिसियल हिस्ट्री अफ द नेसन। त्यसकारण के छ भने यसको लागि हि इज रेस्पोन्सिबल एन्ड हि हेज टु क्विट। उहाँले चाहिँ के छ भने राजीनामा दिनै पर्छ, पदत्याग गर्नै पर्छ। अब उहाँले जुन ड्यामेज गर्नुभएको छ, जुन चाहिँ क्षति पुर्याउनु भएको छ, त्यो क्षतिको त क्षतिपूर्ति त सम्भव छैन। तर त्यो क्षतिलाई न्यूनीकरण गर्ने एक मात्रै उपाय के हुन्छ भने त्यसलाई मिनिमाइज गर्ने एक मात्रै उपाय के हुन्छ भने एटलिस्ट उहाँले तत्काल पद चाहिँ त्याग गर्नु। प्रधान न्यायाधीश जबराले स्वैच्छिक रूपमा राजीनामा नदिए प्रतिनिधि सभाले महाअभियोग लगाउनु पर्ने पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको धारणा छ। आज न्यायालयमाथि नै यत्रो समस्या आइपरेको छ, त्यसैले यसलाई निकास दिनुपर्ने जरुरी छ। सबैको चाहिँ चिन्ताको विषय बनेको छ। न्यायाधीशहरू पनि चिन्तित छन्। हेर्नुहोस्, त्यसैले चाहिँ अब न्यायाधीशहरूले पनि निर्णय गरे भन्ने हामीले सुनिरहेछौँ। भोलि 11 बजे उहाँलाई भेटेर अब तपाईँले चाहिँ निकास दिनुपर्छ भनेर भन्ने सुनेका छौँ। त्यसैले चाहिँ यो न्यायालयलाई बचाउने क्रममा चाहिँ यस्ता कामहरू हुन्छन्। त्यो कुरोलाई हामीले रियलाइज गर्नुपर्छ भनौँ न। त्यसो भए भन्नाले मलाई लाग्छ उहाँले अब छिटोभन्दा छिटो राजीनामा दिन जरुरी छ अनि राजीनामा दिएर निकास दिन जरुरी छ।
अब त्यो राजीनामा दिइसकेपछि अनि नयाँ कोर्स चाहिँ सुरु होला। सर्वोच्चमा इजलास बस्न नसक्दा सर्वसाधारण मर्कामा परेको कानुन व्यवसायीको भनाइ छ। न्यायाधीशको जुधाइमा जनताको मिचाइ भएको भन्दै कानुन व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। यातायात चलेन भने कति कठिनाइ हुन्छ हैन, पानी निकास थुनियो भने कति कठिनाइ हुन्छ। त्योभन्दा बढी न्यायपालिका नै अवरुद्ध भयो, सर्वोच्च अदालतले नै सुनवाई गरेन भने कति कठिनाइ हुन्छ, कति पीडादायी हुन्छ। त्यसकारण यो पीडादायी अवस्थामा आज जुडिसियरीको नेतृत्व गर्न नसकेका कारणले, स्वतन्त्र न्यायपालिकाको चाहिँ तपाईँको नेतृत्व गर्न नसकेका कारणले, सामान्य प्रधान न्यायाधीशकै कारणले यो घटना अहिले पट्टाक्षेप भएको हुँदाखेरि अहिले अब बडो सरहृदयका साथ हामी यो भन्छौँ, स्वतन्त्र न्यायपालिका बचाउनका निम्ति सामान्य प्रधान न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भन्ने। पूर्व प्रधान न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराले राजीनामा दिएर निकास दिनुपर्ने धारणा सार्वजनिक गरिरहेका बेला मुख्य दलहरू भने मौन बसेका छन्। अनेक साना ठूला विषयमा सामाजिक सञ्जालमा धारणा सार्वजनिक गरिरहने ठूला साना नेताहरू यो विषयमा मौन देखिएका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। सरकारले बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदल बनाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एक कार्यदल गठन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदलका अन्य सदस्यहरूमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सचिव रहेको पनि उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले नेपाल प्रहरी र सशस्त्र प्रहरीको रासनको दर रेटमा 15% वृद्धि गर्ने पनि निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल वायु सेवा निगमका अध्यक्ष सुशील घिमिरेको राजीनामा स्वीकृत गर्ने, नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा डाक्टर रविन्द्र घिमिरे र सदस्यमा मदन पोखरेललाई नियुक्त गर्नुका साथै कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताउनु भएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले नेपाल हालसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्रता र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताउनु भएको हो। उहाँले भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेलाई ताली बजाइरहने बनाउन पनि भारतलाई आग्रह गर्नुभयो। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उहाँले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने बताउनुभयो। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हो भन्दा ताली बजाउनेहरूलाई त ताली बजाई गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। सानो ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अध्यक्ष दाहालले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताउनुभयो। उहाँले नेपालमा चलेको 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि बताउनुभयो। हो भने सबैको सहयोग नभइकन त यो शान्ति सम्झौता भएको होइन। त्यसमा हुन त कतिपय शक्ति केन्द्रहरू यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म नि बल गरेको पनि हामीलाई थाहा छ। मलाई लाग्छ रञ्जितजीलाई पनि थाहा छ त्यो कुरा।
अध्यक्ष दाहालले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको भन्दै माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नरहेको स्पष्ट पार्नुभयो। विज्ञापन आचार संहिता 2078 को मस्यौदा सार्वजनिक गरिएको छ। विज्ञापन नियमन गर्ने ऐन जारी भएको 2 वर्ष पूरा भएको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन आचार संहिता 2078 को मस्यौदा सार्वजनिक गर्नुभएको हो। लोकतन्त्रको पहरेदार सञ्चार माध्यम अन्य उद्योग जस्तै पछिल्लो समय कोभिड-19 का कारण सङ्कटमा परेको छ। विज्ञापन सञ्चार क्षेत्रको एकमात्र आर्थिक स्रोत भए पनि कोभिडका कारण विज्ञापनको बजार खुम्चिएको छ। सञ्चार क्षेत्रलाई जीवन्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विज्ञापनको बजारलाई व्यवस्थित र मर्यादित बनाउन अलग्गै ऐन आचार संहिताको व्यवस्था हुनुपर्ने आवाज उठिरहँदा सरकारले यस सम्बन्धी ऐनको मस्यौदा सार्वजनिक गरेको छ। ऐन सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन व्यवसायलाई मर्यादित, व्यवस्थित र स्वच्छ बनाउन सबैको सामूहिक प्रयासको खाँचो रहेको औल्याउनुभयो। विज्ञापन व्यवसायलाई मर्यादित र स्वच्छ बनाउन नेपाल सरकार सहजीकरण र सहयोग गर्न प्रतिबद्ध छ। नेपाली विज्ञापन व्यवसायको प्रवर्धन र विकासका लागि नेपाल सरकारले नीतिगत व्यवस्था गरेको यहाँहरूलाई अवगत नै छ। विदेशी टेलिभिजन च्यानलहरूमा क्लिन फिड लागू गरिएको छ। सरकारबाट उपलब्ध हुने लोक कल्याणकारी विज्ञापनले प्रसारण र प्रकाशन संस्थाहरूलाई सहयोग गर्नुको साथै विज्ञापन बजारलाई विस्तार गर्न मद्दत गरेको छ। विज्ञापन बोर्डले नेपालमा क्लिन फिड लागू भएको वर्षगाँठको अवसर पारेर आयोजना गरेको कार्यक्रममा बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सञ्चार माध्यमको मुख्य आम्दानीको स्रोत विज्ञापन बजारलाई पारदर्शी र व्यवस्थित गराउन बोर्ड क्रियाशील रहेको धारणा राख्नुभयो। ऐनको कार्यान्वयन गर्ने निकायको रूपमा गठन भएको विज्ञापन बोर्डले भविष्यमा विज्ञापन व्यवसायलाई सम्मानित व्यवसायको रूपमा स्थापित गराउन उच्च प्राथमिकताका साथ काम गर्ने विश्वास म यहाँ दिलाउन चाहन्छु। बोर्डले पूर्णता पाएको 6 महिनाको अवधिमा कार्यालय स्थापना, सञ्चालनका साथै विज्ञापन एजेन्सीहरूको सूचीकरण कार्य गरेको छ। छापा तथा विद्युतीय सञ्चार माध्यममा वितरण गरिने लोक कल्याणकारी विज्ञापनको मापदण्ड स्वीकृत गरी कार्यान्वयनमा आएको छ भने छापा माध्यममा लोक कल्याणकारी विज्ञापनको निर्माण, वितरण एवं प्रकाशनको काम भइरहेको छ। कार्यक्रममा नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम प्रसाद धितालले अव्यवस्थित विज्ञापन र प्रतिस्पर्धाले मिडियाको सम्पादकीय स्वतन्त्रता समेत खोसिएको बताउँदै व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। विज्ञापन नदिएकै आधारमा त खराब हो भन्ने परिपाटीको विकास अप्ठ्यारो कन्डिसनमा सञ्चार माध्यमबाट हुँदैछ। यो दिशाको न्यूनीकरणको, यो दिशालाई निमित्यान्न गर्ने क्रममा पनि राज्यले विज्ञापन बजारलाई बढाउने क्रममा चाहिँ हामी स्टेक होल्डरहरूसँग समन्वयकारी भूमिका निर्वाह गरोस्। विज्ञापन सङ्घ यो दिशामा काम गर्न तयार छौँ। त्यस्तै मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले कोरोनाबाट प्रभावित निजी क्षेत्रका सञ्चार माध्यमलाई सहुलियत कर्जाको सुविधा उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभयो। सञ्चार माध्यमको लगानीलाई अन्य उद्योग सरहको सञ्चार माध्यमको त्यो लगानीलाई अन्य उद्योग सरहको लगानी नठान्ने यो प्रवृत्ति हामीले पायौँ र हामी कृपा गरेर अनुरोध गर्दछौँ, कमसेकम यो सहुलियत ऋण हो, यो कुनै चन्दा दाता वा चाहिँ भिक्षादान होइन। यसका लागि सरकारले सम्बोधन गरोस् भन्ने हामी आग्रह गर्छौँ। नेपालमा कोभिड-19 अगाडि 12 अर्बको विज्ञापनको बजार रहेकोमा कोभिड पछि 6 अर्बमा खुम्चिएको बताइएको छ। गत वर्षदेखि नेपालमा विदेशी विज्ञापनलाई निरुत्साहित गर्दै क्लिन फिड अवधारणा ल्याइए पनि सो अनुसार विज्ञापनको बजार बढाउन नसकिएको इङ्गित गर्दै यसका लागि सरकारवाला सबैको ध्यानाकर्षण गराइएको छ। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैलाई आफ्नो ठाउँबाट योगदान पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले समृद्धिको दिशामा सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्रमा
दक्षिण एसियामा नेपाल पनि एक सम्पन्न मुलुक बन्ने दावी समेत गर्नुभयो। उहाँले विज्ञापन बोर्डप्रति लक्षित गर्दै हरेकले आफैले आफैलाई अनुशासित बनाएर जनतालाई लोकतन्त्रको अनुभूति गराउनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। विज्ञापन दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीले उदाहरणीय बनेर समृद्धिको अभियानमा जुट्न विज्ञापन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थालाई सचेत गराउनुभयो। समृद्धिको कुरा गरेर जनताले समृद्धिको अनुभूति गर्न सक्दैनन्। त्यसैले जनताले अनुभूत गर्न सक्ने किसिमको समृद्धिको दिशामा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ 10 वर्षभित्रमा साउथ एसियामा हामी एउटा सम्पन्न मुलुकको रूपमा विकसित हुन सक्दछौँ। मन्त्री कार्कीले विज्ञापन सम्बन्धी आचार संहिताको प्रस्तावित मस्यौदामाथि सुझाव दिएर यसलाई समृद्ध बनाउन पनि सरकारवाला सबै निकायलाई आह्वान गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8284 पीसीआर र 2580 एन्टिजेन परीक्षण गर्दा 776 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11361 पुगेको छ। सोमबार 501 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 10360 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 227 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 185, ललितपुरमा 33 र भक्तपुरमा 9 जना संक्रमित थपिएको मन्त्रालयले जानकारी दिएको छ। अमेरिकाले नेपाललाई 1,620,000 मात्राको कोभिड विरुद्धको फाइजर खोप प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपालका निर्देशक सेपिडे केभान्सार्डले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई खोप हस्तान्तरण गर्नुभएको हो। अनुदान सहायता स्वरूप युनिसेफ मार्फत खरिद गरी टेकु स्थित स्वास्थ्य सेवा विभागमा राखिएका 4 थान अत्यन्त न्यून तापक्रमका फ्रिजरमा सो खोप लगाउनु अघिसम्म भण्डारण गरिनेछ। कार्यक्रममा बोल्दै निर्देशक केभान्सार्डले कोभिड महामारीको समयमा नेपालप्रतिको सहयोगलाई निरन्तरता दिने कार्यक्रम अनुसार 1 लाखभन्दा बढी कोभिड विरुद्धको फाइजर खोप नेपाललाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले खोपलाई भण्डारण तथा वितरण गर्नका लागि उचित संरचना समेत सुनिश्चित गर्दै नेपाललाई थप सहयोग गर्न पाएकोमा गर्व लागेको बताउनु भएको छ। निर्देशक केभान्सार्डले अमेरिकाले यसअघि नेपाललाई असारमा 1 मात्रा मात्र लगाइ पुग्ने 15,30,000 मात्राको जोन्सन एन्ड जोन्सन खोप पनि अनुदान स्वरूप उपलब्ध गराइएको स्मरण गराउनु भएको छ। त्यसैगरी अमेरिकाले करिब 12 करोड 20 लाख डलर भन्दा बढीको स्वास्थ्य सुरक्षा सामग्री नेपाललाई उपलब्ध गराइसकेको पनि कार्यक्रममा जानकारी गराइएको छ। These 100,000 vaccines are significant not only because they are Pfizer and they are approved for children under over 12, but it's also significant because in cooperation with the Ministry of Public Health, with our partners here at UNICEF who are here with us, with COVAX and with others, the process that we have gone through, working with them to set up the cold chains, to provide the training and the special PPEs, is going to allow the government of Nepal to receive more Pfizer vaccines in the future. कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाखभन्दा बढी मात्राको कोभिड विरुद्धको फाइजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभएको थियो। ग्रासरुट लेभलमा र लोकल लेभलमा हामीले लगाउन सक्यौँ भने हामीले अब आउने 60 लाख फाइजरको भ्याक्सिन चाहिँ 12 देखि 18 वर्षको उमेरको समूहलाई लगाउन सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। त्यही भएर यो चाहिँ एउटा प्रिलिमिनरी ट्रायल हो। यो भ्याक्सिन US सरकारले जुन हामीलाई सहायता गर्नुभएको छ त्यसको लागि US सरकारलाई नेपालको सरकारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अमेरिका कोभिड महामारीको अन्त्य र सुरक्षित विश्वको निर्माण गर्ने कार्यमा नेपालसँग सहकार्य गर्न पाउँदा खुसी भएको USAID ले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ।
वैदेशिक रोजगार बोर्डले नेपाली श्रमिकहरूलाई लक्षित गरी 7 प्रदेशमा विभिन्न विधामा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने भएको छ। विदेशमा समस्यामा परेर स्वदेश फर्किएकाहरूको पुनरुत्थान गर्न तालिम सञ्चालन गरिने भएको हो। स्वदेशमा भएका युवाहरूको पसिना पटक पटक विदेशी मुलुकको माटोमा मिसिनु दुःखको कुरा हो। देशको पछिल्लो अवस्था हेर्ने हो भने युवाहरू विदेश पलायन भएको देखिन्छ। देशमा बालबालिका र वृद्ध वृद्धा मात्र बाँकी रहेको अवस्था छ। विदेशिएका नेपालीहरू फर्किँदा काठको बाकसमा फर्कन्छन् वा सकुशल आउँछन् भन्न सकिने अवस्था छैन। देशमा भएका यस्ता समस्यालाई निर्मूल पार्न वैदेशिक रोजगारीबाट समस्यामा परेर स्वदेश फर्केका र स्वदेशमै केही सिप सिक्न इच्छुक भएकाहरूलाई लक्षित गरी विभिन्न विधामा वैदेशिक रोजगार बोर्डले तालिम सञ्चालन गर्न लागेको हो। जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई सिप सिकेर जानुभयो भने तुलनात्मक रूपमा बढी लाभदायी र सुरक्षित हुन्छ। किनभने हातमा सिप भएपछि भोको बस्नु पर्दैन, विदेशै जानुपर्छ भन्ने पनि छैन। त्यो हिसाबले सिप सिकेर जानुस्, सुरक्षित भइन्छ, लाभदायी हुन्छ भन्ने हिसाबले हामीले निशुल्क सिप तालिम सञ्चालन गरेका हौँ। 1 महिने आधारभूत सिप तालिम पूरा भइसके पश्चात निशुल्क सिप परीक्षण समेत हुनेछ र पास भए नेपाल सरकारबाट प्रमाणपत्र समेत प्राप्त हुनेछ। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएकाहरूले तालिम लिनका लागि पालिकाले वा ओडाले सिफारिस गर्नुपर्नेछ। तालिम सकिएपछि उहाँहरूले निशुल्क सिप परीक्षण गराउन सक्नुहुन्छ। निशुल्क सिप परीक्षणमा पास भयो भने त्यो राष्ट्रिय सिप विकास समितिको प्रमाणपत्र, त्यो भनेको नेपाल सरकारको बाट चाहिँ प्रमाणपत्र प्राप्त हुन्छ। त्यो प्रमाणपत्र भनेको चाहिँ उहाँहरूको चाहिँ शैक्षिक योग्यताको प्रमाण पनि हो। देश विकासको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। देशका युवाहरू रोजगार भएपछि मात्रै मुलुकले समुन्नतिको मार्ग लिने निश्चित छ। क्यामेरामा साजन थापाका साथ यशोधा चौलागाईको रिपोर्ट। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकामा माटोको सामग्रीका लागि प्रख्यात भक्तपुरका कुमालेहरूलाई भ्याइ नभ्याइ भएको छ। तिहारको लागि चाहिने माटोका सामग्रीको माग बढेपछि कुमालेहरूलाई भ्याइ नभ्याइ भएको हो। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार नजिकै आउँदैछ। यसका लागि आवश्यक सामग्री फलफूल, सयपत्री र मखमली फूलको माला, भाइ मसलासँगै दियो बाल्ने पालाको समेत माग दिनदिनै बढ्दो छ। बजारमा पालाको माग बढेसँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने र पोलेर तयार गरी बजार पठाउन भ्याइ नभ्याइ भएको छ। तिहार आउन अझै हप्ता दिनभन्दा बढी समय बाँकी छ। हप्ता दिनभित्र माग अनुसारको पाला पठाउन नसके बनाएको व्यर्थ हुने गरेको छ। विशेष गरी तिहारमा लक्ष्मीको पूजा आराधना गर्नका लागि फलफूल, सयपत्री फूल सँगै झिलिमिली बत्ती बाल्ने परम्पराले माटोको पालाको माग पनि बढी हुने गरेको छ। पहिला भए धेरै तिहार आउन त्यसै सबैजनाले बनाउन थाल्थ्यो। आजभोलि अब त्यति बनाउने मान्छेहरू नै छैन। अनि पहिलाको वर्षमा पोहोर सालमा मात्र भन्दाखेरि मैले चाहिँ पहिलाको वर्ष चैत सिधेर वैशाखदेखि नै बनाउन थालेको। तर यो पाल चाहिँ अहिले के भन्छ 2 हप्ता अगाडि मात्र। माटोको भाँडा बनाउन पहिले जस्तो झन्झट नहुने व्यवसायीहरूको भनाइ छ। प्रविधिको प्रयोगले गर्दा पहिले माटोलाई खुट्टाले फुटाउने गरे पनि अहिले त्यसका लागि मेसिनको प्रयोग गरिन्छ। पुरानै ढाँचाले त्यस्तो हातले घुमाउने चक्का हुन्छ, हातले घुमाएर बनाउँछ। अहिले त्यही इलेक्ट्रिकबाट चाहिँ घुमाएर बनाउँछ। परालले यो छाली भन्छ, परालले पोल्ने हो। अहिले अलिकति नयाँ ढङ्गले बनाइरहेको छौँ। त्यो भित्र चाहिँ सामान लोड गर्ने, टन्नै सामान लोड गर्ने, केही पनि नराख्ने, खालि भाँडा मात्र राख्ने, पालाहरू मात्र राख्ने। अनि तलबाट त्यो 10-12 घन्टा आगो दिने। माटोको भाँडा बनाउन माटो ल्याउनमा समस्या परेको र माटो ल्याउन धेरै पैसा तिर्नु परेको उनीहरूको गुनासो छ। माटोको भाँडाको बजार घटे पनि पुर्खाले गरेको कामलाई निरन्तरता दिन यो पेसा अपनाइरहेको व्यवसायीहरूको भनाइ छ। यो हाम्रो पुर्खौली पेसा हो। यो पहिला हाम्रो भक्तपुरबाटै ल्याउने, भक्तपुरकै माटो हुन्थ्यो। त्यसपछि भक्तपुरमा नपाएर अब तपाईँको ललितपुर हरिसिटीबाट माटो आयो। त्यहाँबाट अब त्यहाँ पनि अब प्लानिङ भयो होइन।
अब त्यहाँबाट पनि माटो झिक्न दिएन, माटो पाएन। अब अहिले यो माटो चाहिँ साँखुबाट आइरहेछ। समयसँगै आएको परिवर्तनले पछिल्लो पुस्तालाई माटोको सामग्रीप्रति आकर्षण देखिएको छैन, जसले गर्दा आउने वर्षमा माटोको सामग्री लोप हुने हो कि भन्ने चिन्ता व्यवसायीहरूको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता तिवारी, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? नेपाल राष्ट्र ब्याङ्कले 3वटा वाणिज्य ब्याङ्कलाई कारबाही गरेको छ। आर्थिक वर्ष 2077-78मा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप अनिवार्य नगद मौजदात वैधानिक तरलता अनुपात कायम नगरेका 3वटा वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले कारबाही गरेको हो। राष्ट्र ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्क, प्रभु ब्याङ्क र हिमालयन ब्याङ्कलाई नगद जरिवाना गरेको हो। त्यस्तै केन्द्रीय ब्याङ्कले मौजदात कायम नगरेको, विपन्न वर्ग कर्जा पर्याप्त प्रवाह नगरेको, प्राथमिकता प्राप्त कर्जा पर्याप्त प्रवाह नगरेको र सिसिडी अनुपात कायम नगरेको भन्दै विभिन्न फाइनान्स कम्पनीहरूलाई पनि कारबाही गरेको छ। साताको दोस्रो कारोबार दिन शेयर बजार परिसूचक नेप्से 87.63 अङ्कले बढेको छ। नेप्से बढेर 2672.25 बिन्दुमा पुगेको हो। सोमबार कारोबारमा आएका कुल 229 कम्पनीका 83,95,000 धितोपत्र 4 अर्ब 3 करोड रकम बराबरमा कारोबार भएको हो। कारोबारमा 211वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 10वटा कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। कारोबारका क्रममा 2 दर्जनभन्दा बढी कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा मल्टिपर्पोज फाइनान्स कम्पनी, सिनर्जी पावर डेभलपमेन्ट कम्पनी, हिमालयन पावर पार्टनर, शिवश्री हाइड्रो पावर, गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनान्स, दिव्यश्वरी नेपाल हाइड्रो डेभलपर्स, राधी विद्युत कम्पनी, गोर्खाज फाइनान्स, श्री इन्भेस्टमेन्ट, बेस्ट फाइनान्स, सेन्ट्रल फाइनान्स, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, अरुण काबेली पावर लगायत कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको हो। सोमबारबाट हस्तकला कोसेली मेला सुरु भएको छ। नेपाल हस्तकला महासङ्घ र भाट भटेनीको संयुक्त आयोजनामा नक्सालको भाट भटेनीमा हस्तकला कोसेली मेला सुरु भएको हो। मेला सोमबारदेखि 10 गतेसम्म काठमाडौँको नक्सालमा, कार्तिक 11देखि 13 गतेसम्म भक्तपुरको ठिमी र 14 गतेदेखि 16 गतेसम्म ललितपुरको कृष्ण गल्लीमा रहेको भाट भटेनीमा सञ्चालन हुनेछ। उद्घाटन चाहिँ हामी भाटभटेनी नक्सालबाट गर्दैछौँ भने समापन चाहिँ पाटनको कृष्ण गल्लीमा हुनेछ। यसमा जम्मा हामीहरूको 28वटा स्टल रहेको छ र यो मेलाको मुख्य उद्देश्य भनेको नै हस्तकलाको सामग्रीको आन्तरिक बजारमा बजार विस्तार र प्रबन्धनको लागि मुख्य उद्देश्यले हामीले यो भाटभटेनीको कम्पाउन्डमा गर्न आइरहेका छौँ। किन भन्दाखेरि हस्तकलाको सामग्री गुणस्तरीय एवं चाहिँ नेपाली बजार या नेपाली व्यक्ति या नेपाली जनताले पनि उपभोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो लागि कोरोना भाइरसका कारण थला परेको हस्तकला क्षेत्र बिस्तारै चलायमान बनाउँदै लैजान मेलाले सहयोग पुग्ने आयोजकको विश्वास छ। अब खेलकुद समाचार। ताजिकिस्तानमा जारी एएफसी अन्डर-23 एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा सोमबार भएको खेलमा नेपाल बलियो टिम इरानसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा इरानलाई गोलरहित बराबरीमा रोकेको नेपालले दोस्रो हाफमा 4 गोल बेहोर्यो। यस जितसँगै समूह बीमा रहेको इरानले 3 अङ्क जोडेको छ। इरान समूहको शीर्ष स्थानमा रहेको छ। नेपालले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो खेलमा ताजिकिस्तानसँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। त्यस्तै अन्तिम खेलमा नेपालले लेबनानसँग आगामी आइतबार खेल्नेछ। समूहको शीर्ष टोलीले एएफसी अन्डर-23 एसियन कप खेल्नेछन्।
यस्तै दोस्रो टोलीमध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ। कालिका नगरपालिकासँग 1-1 गोलको बराबरी खेल्दै ललितपुर महानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा कालिका नगरपालिकासँग 1-1 गोलको बराबरी खेल्दै ललितपुर नकआउट चरणमा पुगेको हो। निकै रोमाञ्चक बनेको खेलमा रजनी थोकरले गोल गर्दै ललितपुरलाई अग्रता दिलाएकी थिइन्। तर निशा थोकरले गोल गर्दै कालिकालाई खेलमा फर्काउँदै नतिजा बराबरीको अवस्थामा लगेको थिइन्। त्यसपछिको बाँकी समयमा दुवै टोलीले गोलका लागि राम्रा अवसर सिर्जना गरे पनि सफल हुन सकेनन् र अङ्क बाँडे। यस बराबरीसँगै समूह बी को ललितपुरले 2 खेलमा 4 अङ्क जोड्यो र समूहको विजेता बन्दै अर्को चरणमा प्रवेश गरेको छ। कालिकाले समेत 2 खेलमा 4 अङ्क जोड्यो, तर कालिका उपविजेतामा सीमित भयो। सुरुवाती गोलको कारण ललितपुरले दोस्रो चरणको यात्रा तय गरेको हो। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। शहीद स्मारक ए डिभिजन लिग क्लब च्यासल युथ क्लबले आसन्न ए डिभिजन लिगका लागि 2 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। राजधानीमा च्यासल युथ क्लबले एक कार्यक्रमको आयोजना गरेर क्यामरुनका 22 वर्षीय कित्वा यानिक र 25 वर्षीय मौसा अबगानलाई अनुबन्ध गरेको हो। च्यासलले क्यामरुनी खेलाडी द्वयलाई 1-1 वर्षका लागि अनुबन्धन गरेको हो। पहिलो संस्करणको नेपाल सुपर लिगमा पोखरा थन्डर्सबाट खेलेका दुवैले उत्कृष्ट प्रदर्शन गरेकाले उनीहरूलाई अनुबन्ध गरिएको च्यासलका अध्यक्ष रमेश बेन्जनकारले बताए। यसअघि च्यासलले नेपाली मूलका इटालियन खेलाडी विकास मेराग्लियालाई अनुबन्ध गर्दै चर्चा लिइसकेको छ। शहीद स्मारक ए डिभिजन फुटबल लिग नजिकिँदै गर्दा क्लबहरूले खेलाडीहरूलाई अनुबन्ध गर्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश तथा गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। आज बसेको बारको बैठकले प्रधान न्यायाधीशले आज बैठक बोलाउने भने पनि नबोलाएको र सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूले बैठक बहिष्कार गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रधान न्यायाधीश राणाले पदबाट निकास दिनुपर्ने निष्कर्ष निकालेको हो। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरेका छन्। आज भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कृषि संकटग्रस्त क्षेत्र घोषणा, प्राकृतिक विपत्तिबाट प्रभावित घरधुरीको यथार्थ तथ्याङ्क संकलन, क्षतिपूर्ति तथा किसानलाई तत्काल उचित राहत, घाइतेहरूको स्वास्थ्य उपचार तथा घरबार विहीनलाई उचित बसोबासको व्यवस्था, कृषि पेशा सुरक्षाका लागि बाली र पशुधन बीमा कार्यक्रम प्रभावकारी बनाउन माग गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,361 पुगेको छ। आज 501 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 10,360 सक्रिय संक्रमित रहेका छन्। अफ्रिकी मुलुक सुडानमा सैनिक कू भएको छ। सुडानका अन्तरिम सरकारका प्रधानमन्त्री सहित थुप्रै सरकारी अधिकारी र सरकार समर्थक दलका नेताहरूलाई गिरफ्तार गरिएको छ।
प्रधानमन्त्री अब्दुल्ला हमदोक र कम्तीमा 4 जना मन्त्रीलाई आज बिहानै उनीहरूकै घरमा अज्ञात सैनिकले हिरासतमा लिएको बताइएको छ। यद्यपि सुडानको सेनाले यसबारेमा कुनै टिप्पणी गरेको छैन, तर सुडानको मुख्य लोकतन्त्र समर्थित समूहले आफ्ना समर्थकहरूलाई सैनिक कुको प्रतिरोध गर्न आह्वान गरेको छ। ताजिकिस्तानमा जारी एएफसी अन्डर-23 एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा सोमबार भएको खेलमा नेपाल बलियो टिम इरानसँग 4-0 गोल अन्तरले पराजित भएको हो। इरान समूहको शीर्ष स्थानमा छ, नेपाल भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो खेलमा ताजिकिस्तानसँग बिहीबार भिडन्त गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।